प्रदेश विशेष में आज हामीसँग हुने छन् चुनावी तालमेल को निर्णय प्रति सत्ता गठबंधन का कार्यकर्ता असंतुष्ट पदभंदा पद्धति प्राथमिकता में राख्न सुझाव सड़क में मागी खाने व्यवस्थापन करने पोखरा महानगर को घोषणा नारामें सीमित सड़कमें मग्ने पेटीमें सुत्ने घटेन दल का नेता करोड़ों लगानी का भ्यू टावर उद्घाटन में व्यस्त जनता का समस्या सधैं ओझेल में कर्णाली प्रदेश का स्वास्थ्य संस्था में औषधि को अभाव गर्भवती आइरन चक्की भिटामिन समेत छैन। नमस्कार म विकास थपलिया ये थे प्रदेश विशेष में आज का सामग्री। इस बाहेक 70,000 भन्दा धेरै नेपाली रोजगारी खोज्दै भारत को मनाली में पुगेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। गणपूरक संख्या नपुगेपछि मधेश प्रदेश सभा को आज को बैठक स्थगित भएको छ। बैठक शुरू भए लगत्तै सांसद प्रेमेश्वर शाहले 25% सांसद उपस्थित नभएको भन्दै बैठक स्थगित गर्न माग गरेका थिए। 104 जना सांसद रहेको प्रदेश सभामा आज 18 जना मात्रै उपस्थित थिए। यसैबीच सुकुम्बासी समुदायले प्रदेश सभा भवन अगाडि विरोध प्रदर्शन गरेका छन्। मुख्यमन्त्री लालबाबु राउतले सुकुम्बासीसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै उनीहरूले प्रदेश सभा घेराउ गरेका हुन्। भूकम्पले क्षतिग्रस्त काभ्रेको नवबुद्ध नगरपालिका स्थित प्राचीन कालिका मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुरातत्व विभाग र नवबुद्ध नगरपालिकाको सहयोगमा मन्दिर पुनर्निर्माण गरिएको हो। मन्दिरको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छिन्। कार्यक्रममा राष्ट्रपति भण्डारीले भूकम्पले क्षतिग्रस्त सम्पदाहरूको अझ बलियोसँग पुनर्निर्माण हुनुपर्नेमा जोड दिइन्। पाल्पामा चैते धान लगाउने किसानको संख्या कम हुँदै गएको छ। सिंचाई असुविधा युवा जनशक्तिको कमी र स्थानीय तह तथा कृषि ज्ञान केन्द्रबाट प्रोत्साहन नहुँदा हरेक वर्ष चैते धान लगाउने किसानको संख्यामा कम हुँदै गएको हो। पाल्पाका अधिकांश फाँटमा चैत र असार गरी 2 सिजनमा किसानले धान लगाउने चलन छ। कोरोना महामारीको जोखिम घटेसँगै अरुण र तमोर नदीमा जलयात्रुको चाप बढ्दै गएको छ। महामारीका कारण बितेका 2 वर्ष अरुण र तमोर नदीमा जलयात्रा ठप्प भएको थियो। कोरोनाको जोखिम घटेपछि अरुण नदीको लेगुवा र तमोरको मूलघाटबाट त्रिवेणी चतरा र सप्तकोशीसम्मको साहसिक जलयात्रामा रमाउनेहरूको उत्साहजनक उपस्थिति देखिन थालेको छ। बाराका राजमार्ग छेउछाउ खुलेका होटलहरूले खानाको गुणस्तर र सरसफाइमा सुधार गरेका छन्। खाद्य तथा गुण नियन्त्रण कार्यालय वीरगंजको टोलीले बाराका निजगढमा सञ्चालनमा रहेको होटलको अनुगमनले खानाको गुणस्तर भान्साको सरसफाइमा सुधार भएको पाइएको हो। तेह्रथुममा चिया बगानमा चियाको पहिलो टिपाई अर्थात् फर्स्ट फ्लस सुरु भएको छ। पहिलो उत्पादन गुणस्तरीय हुने भएकाले बजारमा पहुँच जमाउन छिट्टै चिया टिप्न थालिएको किसानको भनाइ छ। चिया टिपाई सुरु भएपछि सोलमामा रहेको एउटै मात्र कारखानाले प्रशोधन समेत थालेको छ। तेह्रथुमका 500 बढी चिया किसान र 9 चिया सहकारीले एकैपटक चियाको पहिलो टिपाई सुरु गरेका हुन्। तेह्रथुममा 2,400 रोपनी क्षेत्रफल जमिनमा चिया खेती हुने गरेको चिया विस्तार आयोजना सोलमाले जनाएको छ। खानेपानी अभाव झेल्दै आएका रामेछापका 2 नगरपालिकाका स्थानीयलाई भूमिगत पानी निकालेर खुवाउने योजना बजेट अभावका कारण अल्पत्र परेको छ। जिल्लाको मन्थली र रामेछाप नगरपालिकाका स्थानीयलाई पानी खुवाउन करिब 42 लाख रुपियाँ खर्च भए तापनि उक्त योजना अपुरै रहेको थियो। जलवायु परिवर्तनका कारण भएका खानेपानीका मूलहरू धमाधम एकपछि अर्को गर्दै सुक्न थालेपछि स्थानीयहरू खानेपानीको वैकल्पिक पानीको मुहानको खोजीमा लागेका हुन्। शङ्खुवा सभा र भोजपुर जोड्ने लम्सुवा घाटको पक्की पुल निर्माण भएको 12 वर्षमा 25% मात्रै काम सकिएको छ। विभिन्न कारण देखाउँदै निर्माणको जिम्मा पाएको स्वच्छन्द निर्माण कम्पनीका ठेकेदार भागेपछि पुल निर्माण अलपत्र परेको हो। कम्पनीले 2067 असारमा पुल बनाउन सम्झौता गरेको थियो तर 167 मिटर लामो यो पुलमा 6 पिल्लर आधा मात्रै उठाइएको छ।
कपिलवस्तु को तौली हावा में रहेको कपिलवस्तु बचत तथा ऋण सहकारी संस्था को करीब 12 करोड़ रुपया अपचलन गरेको मुद्दामा 5 जना दोषी ठहरिएका छन्। 2 वर्षदेखि जिल्ला अदालतमा चलेको ठगी तथा संगठित अपराध मुद्दामा 45 जनाले सफाई पाएका छन्। जिल्ला न्यायाधीश तेजेन्द्र प्रसाद सापकोटाको इजलासले 3 कर्मचारी र 2 बचत संकलनकर्तालाई कसुरदार ठहराएको हो। प्रदेश विशेषमा बेला भएको छ ब्रेकको। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सत्ता गठबन्धनका प्रमुख घटक नेपाली कांग्रेस र माओवादी केन्द्रका नेता कार्यकर्ताले केन्द्रीय स्तरमा गर्ने भनिएको चुनावी तालमेल स्थानीय राजनैतिक अवस्था अनुकूल नहुने बताएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका कांग्रेस र माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले एक्ला एक्लै प्रतिस्पर्धामा जाँदा जित निश्चित भएको दावी गरेका छन्। सत्ता गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रका लुम्बिनी प्रदेश सदस्य नवीन शर्मा र आदेश अग्रवालले स्थानीय तहको निर्वाचनमा तालमेल गर्दा संगठन अझै कमजोर हुने बताएका छन्। तालमेलले कार्यकर्तामा समेत थप वितृष्णा र नैराश्यता उत्पन्न हुने उनीहरूको आकलन छ। माथिको पोलिसी एक ठाउँमा छ, तल हामीले गठबन्धन गर्न जरुरी छैन। जुन ठाउँमा हामी आफै मजबुत छौँ, बलियौँ छौँ, त्यो ठाउँमा पनि अगर गठबन्धन हामी गरेर जान्यौँ भने भोलि संगठनको स्थिति के हुनेवाला छ त्यो पनि नेतृत्वले विचार गर्नुपर्छ। स्थानीय आवश्यकता अनुरूप चुनावी तालमेल भएन र केन्द्रीय निर्णय लादिनु व्यवहारिक नहुने नेपाली काङ्ग्रेसका सुर्खेतका कार्यकर्ताहरू बताउँछन्। उनीहरूले एक्ला एक्लै चुनावी मैदानमा उत्रन नेतृत्वलाई आग्रह गरेका छन्। माथिबाटै यो नगरपालिकामा काङ्ग्रेसको, यो नगरपालिका महानगरपालिकामा माओवादी अथवा समाजवादीको भनेर गरियो भने त्यसले चाहिँ नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूको भावनामा ठेस पुग्ने अवस्था देखिन्छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चुनावी तालमेलको पक्षमा देखिन थालेपछि प्रदेश तथा जिल्ला स्तरीय नेताहरूले केन्द्रीय रणनीतिको विरोध गर्न थालेका हुन्। चुनाव जित्नुको लागि मात्रै राजनीतिक दलमा गठजोड गरिने हो भने त्यसले कुनै प्रभाव पार्दैन, त्यस कारणले डन्डुरामा मात्र होइन देशभरिमा गठबन्धन हुनु हुँदैन। तालमेल भयो भने सबैभन्दा घाटा काङ्ग्रेस र माओवादी केन्द्रलाई हुने स्थानीय नेता कार्यकर्ताको बुझाइ छ। त्यसैले पनि काङ्ग्रेस र माओवादीका नेताहरू आफ्नो सङ्गठनको बलमा जनाधार नै नभएका उम्मेदवारलाई सघाउनु निकै घातक सिद्ध हुने बताउँछन्। हाम्रो सम्मान सअस्तित्वलाई नस्वीकारेर त्यतिकै गठबन्धन हुन्छ भने त्यो हाम्रो लागि स्वीकार्य हुन्न। यस्तै अन्तर्विरोध एमालेमा पनि छ। भारतले नाकाबन्दी गर्दा भारतको पक्ष लिएर सीमामा बस्ने समूहको नेतृत्व गर्नेलाई एमालेमा भित्राएको भन्दै स्थानीय कार्यकर्ता असन्तुष्ट छन्। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त, डडेलधुराबाट वरुण पनेरू, रुकुमबाट महेश केसी र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज बाँके। गण्डकी प्रदेश सरकारले प्रदेशका प्रमुख सहरहरूलाई सडक मानवमुक्त घोषणा गरेको 5 महिना बितेको छ। प्रदेशभित्रका प्रमुख सहरलाई सबैका लागि खाना, नाना र छाना नारा दिएर सडक मानवमुक्त घोषणा गरिएको थियो। तर प्रदेशको राजधानी पोखरामै सडकमा बसेर माग्ने र पेटीमै सुत्नेको संख्यामा कमी आएको छैन। प्रदेश राजधानी पोखराको महेन्द्र पुल, नयाँ बजार, पृथ्वी चोक, चिप्ले ढुङ्गा, बगर, लेकसाइड लगायतका क्षेत्रमा अहिले पनि सडकको आसपास बसेर माग्ने र सडक पेटीमै सुत्नेहरू प्रशस्त भेटिन्छन्। पोखराका सडकमा हात फैलाएर माग्नेका कारण यात्रुले समेत शास्ति झेल्नु परेको छ। दिनभर माग्ने र राति सडककै पेटी या प्रतीक्षालयमा पल्टिने यत्र तत्र देखिन्छन्। प्रदेश सरकारले सडक मानव मुक्त घोषणा गरे पनि त्यो घोषणामा मात्रै सीमित भएको छ। खान पाएर पनि सडकमा बसेको अवस्था र देखेर पनि स्थानीय प्रशासन, स्थानीय निकाय र सरोकारवाला जुन जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूले त्यति द्रुत गतिमा काम नगरेको हो कि भन्ने मन्त्रालयलाई अलिअलि लागेको छ। प्रदेश सरकारले गत मङ्सिर 9 गते प्रदेशका प्रमुख सहरलाई सडक आश्रित मानव मुक्त घोषणा गरेको थियो। त्यो दिनदेखि मानव सेवा आश्रमको पहलमा सडकमा माग्ने र राति पेटीमा सुत्नेलाई उठाइँदै आएको छ। गण्डकी प्रदेशका कास्की, बागलुङ, गोर्खा, लमजुङ गरी 4 स्थानमा मानव सेवा आश्रम छन्। आश्रमले 5 महिनाको अवधिमा करिब 300 को उद्धार गरिसकेको छ।
हामी लिएर आउँछौँ, ल्याएर 8-10 दिन काउन्सिलिङ गर्छौँ, फेरि उहाँहरूलाई परिवारमा घरमा पठाउँछौँ। तर उहाँहरूको पेसा नै त्यही बनाउनु भएको कारणले गर्दा रिपिटेड हुने सम्भावना चाहिँ छ। प्रदेश सरकारले प्रत्येक महिना 10 लाख रुपियाँ सडक मानवका लागि खर्च गरेको छ, तर उद्धार गरिएका मध्ये कुलातमा लागेका, स्वतन्त्र जिउन चाहने र मानसिक सन्तुलन ठिक नभएका करिब 10% पुनः सडकमै पुग्दा योजना प्रभावकारी देखिएको छैन। अझ भारत, बङ्गलादेश लगायतका छिमेकी देशबाट भित्रिएका सडक मानवले त झन् सुरक्षा चुनौती नै थपेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। स्थानीय तहको चुनाव नजिकै गएका बेला राजनीतिक दलका नेताहरू भ्यू टावर उद्घाटनमा व्यस्त छन्। विकासका आधारभूत पूर्वाधार निर्माणमा भन्दा भ्यू टावर जस्ता संरचना बनाउने र उद्घाटन गर्ने क्रम बढेपछि सर्वत्र आलोचना भइरहेको छ। नागरिकले अत्यावश्यक सेवा सुविधा समेत नपाइरहेको अवस्थामा अधिकांश स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले समेत भ्यू टावरमा करोडौँ लगानी गरिरहेका छन्। गत सोमबार माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले रोल्पामा र त्यसको भोलिपल्ट एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीमा भ्यू टावरको उद्घाटन गरेपछि चौतर्फी चर्चा र आलोचना भइरहेको छ। रोल्पामा करिब 6 करोड रुपियाँको लगानीमा 112 फिट अग्लो भ्यू टावरको उद्घाटन हुँदै गर्दा नजिकैको जिल्ला अस्पतालको बेहाल अवस्थाले गिज्याइरहेको छ। सदरमुकाम लिबाङमा 3 वर्ष यता निर्माणाधीन अस्पताल भवनले पूर्णता नपाउँदा बिरामीलाई शास्ति छ। तर स्थानीय सरकार भने पहाडको शिरमा कंक्रिटको संरचना ठट्याएर विकासवादी देखिने प्रयास गर्दैछ। भ्युटार भन्दा पनि अहिलेलाई हामीलाई स्वास्थ्य, शिक्षा, रोजगार नै आवश्यकता हो। रोल्पा र रूपन्देही त प्रतिनिधि ठाउँ मात्र हुन्। अधिकांश स्थानीय सरकारको प्राथमिकतामा यस्ता भ्यू टावर जस्ता संरचना परेका छन्। राज्यबाट न्यूनतम सेवा सुविधा समेत पाउन नसकेका नागरिक आफ्नै गाउँबस्तीमा बनेका यस्ता भ्यू टावरबाट कति पनि सन्तुष्ट छैनन्। गरेको विकासलाई वजन त मिल्दैन होइन, अब राम्रै हो, तर त्यसको साथसाथै अरू पूर्वजन भन्न पुग्न सकेन कि, जस्तै पानी भएन, बत्ती भएन, बाटाघाटा सुधार भएनन्। पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म जिल्लामा पर्यटन प्रवर्धन गर्ने भन्दै प्राकृतिक सौन्दर्यतालाई समेत चुनौती दिएर भ्यू टावर बनाइएका छन्। जनताका मूल आवश्यकता र विकासका आधारभूत पूर्वाधारको व्यवस्था गर्दै भ्यू टावर जस्ता संरचनामा यत्रतत्र लगानी भएको छ। सिटामोल नपाएर मानिसहरूको ज्यान गइरहेको छ। बालबालिकाहरू अझै पनि तुइन चढेर विद्यालय जान बाध्य छन्। ज्यान हत्केलामा राखेर यात्रा गर्नुपर्ने डरलाग्दा हाम्रा सडकहरू छन्। ती कामहरूको स्तर उन्नति गर्नु छ। यस्ता तमाम समस्याहरूको बेलामा स्थानीय सरकारहरूले डाँडा डाँडामा जुन किसिमको यो भ्यू टावरहरूको निर्माण गरिराखेका छन्, वास्तवमा यो आफैमा प्राथमिकताविहीन र अत्यावश्यक काम बाहिरको काम भइराखेको छ। नेपालका अग्ला पहाड यसै पनि भ्यू टावर जस्तै हुन्। पहाडको शिरमा पुगेर सहजै 4 दिशा निहाल्न सकिन्छ र त्यसमाथि सिमेन्ट र कंक्रिटको कुरूपता थप्न जरुरी देखिँदैन। जनताका माग र आवश्यकतालाई व्यवस्था गर्दै अनावश्यक संरचना बनाउँदा बजेटको दुरुपयोग त हुन्छ नै, जनप्रतिनिधिप्रति नागरिकको विश्वास समेत टुट्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम। प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशका स्वास्थ्य संस्थामा गर्भवती अवस्थामा चाहिने औषधिको अभाव भएको छ। आइरन शक्ति र भिटामिन लिन स्वास्थ्य केन्द्र पुगेका गर्भवती महिलाहरू खाली हात फर्कने गरेका छन्। गर्भ अवस्थामा हुने रक्त अल्पताबाट जोगाउन हरेक नगर र गाउँमा नजिकको स्वास्थ्य संस्थामा आइरन चक्की, भिटामिन लगायतका औषधि निशुल्क दिने सरकारले व्यवस्था गरेको छ। तर कर्णाली प्रदेशका जिल्लाहरूमा गर्भावस्थाका महिलाहरूले आइरन चक्की, भिटामिन लगायतका औषधि पाउनै मुस्किल छ। गर्भावस्थामा निकै कठिनसँग स्वास्थ्य चौकीसम्म पुगेका महिलाहरूले आवश्यक औषधि पाउँदैनन्। आइरन चक्की, क्याल्सियमहरू भने टाइममा पाइँदैन, भोलि आउनुलाई भन्नुहुन्छ, अब भोलि पनि त्यतिकै काम खर्च हुने, दुःख त्यतिकै हुने। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको नगर अस्पतालमा महिनामा 70 जना गर्भवती महिला परीक्षणका लागि आउने गरेका छन्। तर अस्पतालले उनीहरूलाई आवश्यक आइरन चक्की र भिटामिन उपलब्ध गराउन सकेको छैन। नगर अस्पताललाई अहिले महिनाको कम्तीमा 13,000 आइरन चक्की हामीलाई एभाइलेबल प्रत्येक महिना हुनुपर्छ र हामीले त्यो खालको 13,000 दरले त्यो रेसियोमा चाहिँ हामीले नगरपालिकाबाट गर्भवती महिलालाई चाहिने आइरन चक्की पाउन सकेका छैनौँ। एउटा नगर अस्पताललाई प्रत्येक महिना 13,000 आइरन चक्की आवश्यकता पर्छ, तर सम्बन्धित पालिकाले 1,000 मात्र पठाउने गरेको छ। कर्णाली प्रदेशका ग्रामीण क्षेत्रमा रक्त अल्पताबाट वर्षेनी 20-21 जना महिलाले ज्यान गुमाउने गरेका छन्।
आर्थिक वर्ष 2075-76 में 13 जना, 2076-77 में 21 जना र 2077-78 में 20 जना सुत्केरी महिला को मृत्यु भएको छ। चालू आर्थिक वर्ष को हालसम्म 9 जना सुत्केरी महिलाले ज्यान गुमाउनु परेको निर्देशनालय को तथ्यांक में उल्लेख छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पश्चिम रुकुमबाट महेश केसी र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। छिमेकी मुलुक भारतमा बसोबास गर्ने र कामका लागि पुगेका नेपालीको संख्या झण्डै 80 लाख छ। कयौँ ठाउँ त नेपाली बस्तीकै रूपमा परिचित छ। त्यसैमध्येको एक हो हिमाचल प्रदेशको मनाली, जहाँ झण्डै 70,000 नेपाली छन्। पर्यटकीय आकर्षणको गन्तव्य मनालीमा नेपालीले रोजगारीको जोहो मात्रै गरेका छैनन्, धेरैको मन समेत जितेका छन्। मनाली पुगेर दिल्ली सहकर्मी राजेश मिश्रले तयार पारेको यो रिपोर्ट हेरौँ। भारतको राजधानी दिल्लीबाट 575 किलोमिटर टाढाको हिल स्टेसन मनालीको आम्दानीको मुख्य स्रोत पर्यटन हो। गर्मी छल्न र पहाडी हावापानीमा घुम्नलाई जति धेरै मानिस यहाँ आउँछन्, त्यसको लाभ नेपालीले पनि पाउँछन्। हिमाञ्चलको कुल्लु मनाली क्षेत्रमा मात्रै करिब 70,000 नेपाली छन्। 3-4 पुस्तादेखि यहाँ बसेका र मौसम अनुसार कामको खोजीमा आउने पनि हजारौँ हुन्छन्। सन् 2021 21 लाख आन्तरिक पर्यटक यहाँ आएको मनाली स्थित पर्यटन कार्यालयको तथ्याङ्क छ। ती पर्यटकलाई सत्कारदेखि होटेल, रेस्टुरेन्ट, ट्याक्सी चालक र मजदुरीसम्ममा नेपाली छन्। प्याराग्लाइडिङ, ऱ्याफ्टिङ, जिपलाइन जस्ता साहसिक खेलमा नेपाली युवा नै अघि देखिन्छन्। पारा जिल्लाबाट चाहिँ तातोपानीबाट आएको हो। इन्डिया आएको चाहिँ म अहिले 25 वर्ष भयो, समथिङ 97 आएको हो र मेरो विवाहहरू सबै यहीँ भइसकेको हो। म आफ्नो पसल चलाएर आउँछु। इन्डियामा आएको 40 वर्ष भइसक्यो अनि ट्याक्सी व्यवसाय गरेको चाहिँ अहिले 20-25 वर्ष भयो। मङ्गोलियन समुदायको बसोबास रहेको र हावापानी पनि मिल्दोजुल्दो भएकाले पाइला पाइलामा नेपाली ठोक्किने सहर बनेको छ मनाली। यहाँको विकास निर्माणदेखि सामाजिक काममा नेपालीहरूको योगदान महत्त्वपूर्ण छ। नेपाली समुदायका अगुवा र भारतीय प्रशासनले पनि आदरभाव गर्ने उदाहरण हुन् सिन्धुपाल्चोकका साइला लामा शेर्पा। 42 वर्षदेखि मनालीमा बस्दै आएका उनी सडक कार्यालयमा स्थायी जागिरे पनि हुन्। अटो चलाकी नेपालीले गरिरहेछन् और सरकारको उसमा जो भी जति नै हिमाचल सरकारको जो विकासका लागि नेपालीको पुरा योगदान पनि छन्। त्यसलाई नेपाल चाहिए पनि नेपालीहरूले धेरैजना यहाँको पनि व्यवसायमा जोडिरहेछन्। मनालीमा सडक, वन र पानी विभागमा धेरै नेपाली श्रमिकले ज्यालादारीमा काम पाउँछन्। स्याउ टिप्ने, घाँस काट्ने, आलु रोप्ने, पशुपालन र निर्माणका काममा नेपालीहरू सक्रिय छन्। आफ्नो श्रम र पसिनाको बलमा मनालीले प्रसिद्धि कमाइरहँदा यहाँ रहेका नेपालीको सपना भने आफ्नै देशको विकास र स्वदेशमै रोजगारी हो। कान्तिपुर समाचारका लागि दिल्लीबाट राजेश मिश्रको रिपोर्ट। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।